आजको यो भिडियोमा चाहिँ म क्विकली यो हाम्रो वेबसाइटमा हुने मेनु कसरी बनाउने भन्ने कुरा डेमो देखाउन जान्छु होइन। र भेरी सरी फर डिले, अब अलिकति व्यस्तताको कारणले गर्दा भिडियोहरू आइरहेको छैन। ठिकै छ, अब अहिले केही समय चाहिँ म लामै ब्रेक लिने विचार गरिरहेको थिएँ। सो अहिलेलाई चाहिँ जस्ट टु किप इट इन्गेजिङ, अब यो अल्गोरिदमलाई पनि झुकाउनु पऱ्यो नि त होइन, भिडियो हालेछ भनेर। त्यही भएर यो भिडियो चाहिँ मैले बनाउन लागिरहेको छु है त। लेट अस गो थ्रु डाइरेक्टली इन्टु द भिडियो। सबभन्दा सुरुमा चाहिँ म के गर्छु त भन्दाखेरि एउटा फोल्डर ओपन गर्छु। हेर्नुहोस् है, म भिजुअल स्टुडियो कोडमा छु। फोल्डर चाहिँ म डेस्कटपमा बनाएकै छैन, त्यही भएर म एउटा फोल्डर यहाँ बनाइहाल्छु। न्यू फोल्डर गर्छु, त्यसको नाम चाहिँ न्याप बार दिन्छु है त। न्याप बार भन्ने फोल्डर बन्यो, त्यसलाई म ओपन गर्छु। यति गर्ने बित्तिकै मेरो न्याप बार भन्ने फोल्डर चाहिँ मेरो भिजुअल स्टुडियो कोडमा ओपन भइहाल्यो है। तर यहाँभित्र त केही पनि फाइल छैन, त्यही भएर म यहीँभित्र फाइल बनाउँछु। एउटा न्याप डट एचटिएमएल भन्ने फाइल बनाउँछु है त। न्याप डट एचटिएमएल भन्ने एउटा फाइल, अनि यसको लागि चाहिने सिएसएसको फाइल पनि म बनाइदिइहाल्छु। न्याप डट सिएसएस दुईवटा फाइल भयो नि त होइन, दुईवटा फाइल भयो। अब लेख्न त केही पनि लेखेको छैन। लेख्नलाई चाहिँ म के गर्छु त भन्दा पहिला न्याप डट एचटिएमएलमा आउँछु है। न्याप डट एचटिएमएलमा आएर पहिला म एचटिएमएलको बोइलर प्लेट लेख्छु। तपाईँले एक्सक्लामेसन साइन दिएर इन्टर गर्ने बित्तिकै आफै एचटिएमएलको डकुमेन्ट आइहाल्छ कि है। अब मैले यहाँ टाइटल साइटल दिनतिर लाइन, जस्ट तपाईँहरूलाई चाहिँ न्याप बार डेमोन्स्ट्रेट मात्र गर्नतिर लाग्छु। र यो एचटिएमएलमा मलाई यो सिएसएस पनि लिङ्क गर्नु छ, त्यही भएर त्यो काम पनि म सुरुमै गरिहाल्छु। त्यसको लागि मैले एक्सटर्नल सिएसएस युज गर्दैछु, लिङ्क। अब यो तपाईँहरू 11-12मा पढ्दै हुनुहुन्छ भने भेरी इम्पोर्टेन्ट क्वेसन, टाइप्स अफ सिएसएस, इन्टरनल, एक्सटर्नल र इनलाइन सिएसएस भन्छ होइन। र यसमा चाहिँ स्टाइल सिट लेख्छु। र मेन भनेको चाहिँ एचरेफ, हाइपरलिङ्क रिफरेन्स चाहिँ हाम्रो के छ त भन्दा न्याप डट सिएसएस। यति गर्ने बित्तिकै मेरो यो डकुमेन्टमा, यो अहिले बनाइरहेको एचटिएमएल डकुमेन्टमा यो सिएसएस फाइल लिङ्क भइहाल्यो है। नाउ डाइरेक्टली जम्प गरौँ है त। अब गर्नलाई चाहिँ सबभन्दा सुरुमा चाहिँ म के गर्छु, सिम्पली अब हाम्रो न्याप बार कस्तो हुन्छ, लेफ्टतिर मेनु लोगो आइटम हुन्छ, राइटतिर के हुन्छ, हाम्रो मेनुहरू हुन्छ। त्यही भएर डिभ डट गरेर क्लास नेम लेखिदिने बित्तिकै यसले आफै के गर्छ, यसले अटोमेटिक त्यो डिप क्लास लेखेर बनाइदिइहाल्छ कि यसले। यति गरेर मैले इन्टर गर्ने बित्तिकै यस्तो बनाउँछ कि है, जस्ट डिप डट लेखेर, तर यसले क्लास लेखिरहनु पर्दैन त, सर्टकट भने जस्तै। यहाँभित्र चाहिँ यो चाहिँ मेरो चाहिँ मेन, अब मेनु छ भने मेनुको चाहिँ होल ऱ्यापर हो कि यो। यहाँभित्र चाहिँ मेरो मेनुहरू बस्नेछ। सो म के गर्छु त भन्दा मेरो मेनुको फर्स्ट पार्ट भनेको के हुन्छ, मेनुको नाम हुन्छ होइन। दुईवटा पार्ट हुन्छ नि त, अगाडिपट्टि नाम हुन्छ, पछाडिपट्टि के हुन्छ, मेनु हुन्छ होइन। सो नाम लेख्नको लागि चाहिँ मैले जस्ट डिप मेनु लेखिदिएँ है त। न्याप बारभित्र डिप मेनुभित्र एउटा, यसभित्र चाहिँ म के गर्छु त भन्दा डाइरेक्टली नाम लेखिदिन्छु। मेरो वेबसाइटको नाम के हो वा लोगो, तपाईँहरूले इमेज पनि हाल्न सक्नुहुन्छ, मैले जस्ट नाम मात्र लेखेँ त, रिडर्स नेपाल। र यसरी नै लेफ्ट पार्ट यो भयो भने अर्को लेफ्ट पार्ट पनि म डिप मेनु नै राखिदिन्छु है त। सरी, डिप मेनु लेखेको हुन्छ, खास त न्याप मेनु लेख्नु खोजेको, डिप मेनु पो लेखेको छु, केही हुँदैन है। न्याप मेनु है त। न्याप मेनु लेखेर मैले इन्टर गरेँ भने फेरि अर्को सेम क्लास बनाएको हो कि। यहाँभित्र चाहिँ म मेरो मेनु आइटमहरू बनाउँछु, स्प्यान गर्छु। स्प्यान चाहिँ के जस्तो भन्दा होम, सुरुमा होम मेनु के, यो मेन मेनु। यसलाई चाहिँ म कपी गर्छु अनि यसलाई पेस्ट गरेँ, पेस्ट गरेँ, पेस्ट गरेँ, पेस्ट। 5वटा मेनु बनाऊँ न है। होम पछि ल फिचर भन्ने है त, फिचर। अब फिचर पछि के, ग्यालरी। ग्यालरी पछि के, अब सपोज अबाउट। अबाउट पछि के, कन्ट्याक्ट। यति कन्ट्याक्ट है। के गरेँ मैले, एउटा ऱ्यापर बनाएँ। हेर्नुहोस् त, एउटा न्याप बार भन्ने ऱ्यापर बनाएँ। त्यहाँभित्र चाहिँ एकतिर चाहिँ एउटा लेफ्ट पार्ट चाहिँ यो ऱ्याप डिपभित्र, अनि अर्कोको मेनु पार्ट चाहिँ यतिभित्र। यति गर्ने बित्तिकै मेरो अलमोस्ट यो एचटिएमएल पार्ट त सकियो। यति गर्ने बित्तिकै केही न केही चाहिँ हाम्रो डिस्प्ले हुन्छ, त्यो हेरिहालौँ है त। के डिस्प्ले हुन्छ भने, लेटस गो, मेरो फोल्डरभित्र यो न्याप बार भन्ने फोल्डर छ नि त। न्याप बार भन्ने फोल्डरमा मैले अहिले भर्खर बनाएको यो न्याप डट एचटिएमएल हो। यसलाई मैले खोलेँ भने हेर्नु त यस्तो भने है, रिडर्स नेपाल यहाँ आयो, मेनु कन्ट्याक्ट यो चाहिँ तलपट्टि आयो कि। यति बनाएको मैले अहिलेसम्म है। यो सबै क्लोज गरिदिउँ है। यति भयो। अब यसलाई चाहिँ के गर्नु छ त भन्दा नाम यतापट्टि राइटतिर चाहिँ मैले के ल्याउनु छ, मेनु ल्याउनु छ। त्यसको लागि झन् एकदम इजी पार्ट हो त्यो भनेको। इजी कसरी, किन इजी भयो त भन्दा डाइरेक्टली म यहाँ सिएसएसमा गएर मेरो बाहिरको ऱ्यापर भनेको के हो, न्याप बार हो नि त। सो म के गर्छु त भन्दा डट न्याप बार लेखेर
मैले केही गर्न पर्दैन, डिस्प्ले फ्लेक्स मात्र गरिदिए हुन्छ। डिस्प्ले फ्लेक्स गर्ने बित्तिकै एउटै लाइनमा आउँछ कि, एउटै लाइनमा। हेर्नुहोस् है त, यहाँ गएँ, यहाँ गएर मैले यति गर्ने बित्तिकै स्टाइल सिर भएर चाहिँ स्टाइल सिट है, त्यही भएर लो स्टाइल सिट है, सरी। अब यहाँ गएर मैले रिफ्रेस गर्ने बित्तिकै के हुन्छ, एउटै लाइनमा आयो नि त होइन, एउटै लाइनमा आयो तर टाँसिएर आयो नि त। अब यसलाई छुट्टा छुट्टै यो यता यो कुनामा बार्नलाई चाहिँ मैले के गर्न सक्छु त भन्दा, जस्ट केही गर्न पर्दैन। यहाँ गएर जस्टिफाई कन्टेन्ट चाहिँ स्पेस बिट्विन राखिदिने बित्तिकै अब कस्तो छ त भन्दाखेरि यो न्याप बारभित्र हो नि त हामीले फ्लेक्स लगाएको, त्यसको मतलब चाहिँ यो डिप लेफ्टतिर, यो डिप राइटतिर आउन खोजेको हो कि। पहिला चाहिँ एउटै लाइनमा आयो, अब जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गर्ने बित्तिकै दुईवटा डिप चाहिँ छुट्टा छुट्टै सकेसम्म फाटेर टाढा टाढा आउँछ कि है। सो यहाँ गएर मैले रिफ्रेस गर्ने बित्तिकै के भयो, सेभै गरेँ होइन क्या हौ, सेभ गर्न पर्यो नि होइन, सेभ गर्ने बित्तिकै कुना कुनामा आइहाल्यो है, कुना कुनामा आयो। तर कस्तो भयो भने एकदम मेनु जस्तै देखेन नि त, सिम्पल टेक्स्ट जस्तो मात्र देखेछ। सो अलिकति हामी सिएसएसहरू थप्दै थप्दै जान्छौँ है त। अब यसलाई यो अलिकति ग्यापहरू मेन्टेन गर्नलाई चाहिँ हामी के गर्नु पऱ्यो त भन्दा, यो न्याप बारभित्र मैले के गर्छु भन्दा प्याडिङ भनेको ग्याप हो। मैले पहिलाको भिडियोहरूमा धेरै भनेको छु है। सपोज यो प्याडिङमा चाहिँ म कति प्याडिङ लाउँछु त भन्दाखेरि 10 पिक्सल लाए हुन्छ होला है, 10 पिक्सल लगाइदिउँ है त। 10 पिक्सल लाउने बित्तिकै हेरौँ के हुन्छ, अलिकति ग्याप आउँछ, ग्याप आइसक्यो होइन, यो ग्याप आइसक्यो। अब फन्ट पनि धेरै सानो भयो, त्यही भएर यसमा के गर्छु त भन्दा फन्ट साइज लगाइदिन्छु। त बच्चाहरूले गर्ने जस्तो लार्जर, ल फन्ट साइज गरेर लार्जर गरेर यस्तो गर्ने बित्तिकै फन्ट अलिकति ठुलो भयो, हल्का मेनु जस्तो देखिँदै थाल्यो नि त होइन। अब यो होल ब्याकग्राउन्डमा कलर पनि लाउन सकिन्छ होइन। अहिले त लास्टतिर जाउँला। अब भनेको चाहिँ यो मेनु सेक्सनमा हेर्नु त, मेनु सेक्सनमा के छ, सबै यो स्प्यानहरू टाँसिएर आछ नि त है, सबै टाँसिएर आछ। तर त्यही भएर यो ग्याप खोल्नको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दा, मैले प्रत्येक स्प्यानमा प्याडिङ दियो भने त आफै खुल्छ। त्यही भएर म के गर्छु त भन्दा, मेरो न्याप बारभित्र न्याप मेनु भन्ने एउटा मैले सिएसएस बनाएको छु नि, न्याप मेनु है। न्याप मेनु फेरि दुईवटा छ, त्यही भएर त्यो न्याप मेनुभित्रको स्प्यानमा गएर मैले प्याडिङ लगाइदिन सक्छु कि। प्याडिङ चाहिँ मैले के गरिदिन्छु त भन्दा, सपोज अब लेफ्ट राइटतिर चाहिएको, त्यही भएर मैले 15 पिक्सल लगाइदिउँ है त। 10 पिक्सल टप गरेर जान पनि सकिन्छ, यस्तो गर्नु पनि सकिन्छ कि। यो 10 पिक्सल चाहिँ यसको टप भइहाल्यो, 15 पिक्सल फेरि बटममा पनि 10 पिक्सल, 15 पिक्सल चाहिँ लेफ्ट राइटमा, यति गरेर यस्तो गर्नु पनि सकिन्छ। यो गरेर नि ग्याप आइहाल्यो है, माथि चाहिँ त्यही साइज छ। अलमोस्ट भइसक्यो नि त हाम्रो मेनु त होइन र, एकैछिनमा मेनु बनिसक्यो। अब के गर्नु पऱ्यो त भन्दा, मैले यहाँ माउस माथि लगाउँदाखेरि यो अलिकति यो सेलेक्ट भयो जस्तो देखिनु पऱ्यो। त्यही भएर गर्ने के होइन, यही न्याप मेनुलाई मैले कपी गर्छु र यसभित्र म हुबर गर्दा, त्यसलाई हुबर भन्छ नि त माउसमाथि, हुबर गर्दा है यो प्याडिङ चाहिँ अहिले छोडिदिउँ है एकछिन है। प्याडिङ यही राखे पनि हुन्छ, किनभने यसमै हामीलाई कलर पनि चाहिएको छ नि त। हुबर गर्दा के हुनु पऱ्यो, ब्याकग्राउन्ड कलर आउनु पऱ्यो। ब्याकग्राउन्ड कलर चाहिँ कस्तो आउनु पऱ्यो, अलिकति माइल्ड मिठो मिठो कलर आउनु पऱ्यो नि त होइन। एजुअर भन्ने कलर कस्तो रहेछ हेरौँ है त, सेभ गर्छ है, सेतै भयो भने त झ्याउ हुन्छ नि त। अलिकति आयो नि त होइन, निलो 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 टाइपको है। अब यसलाई म के गर्छु त भन्दा, के भयो भने यस्तो हेर्नु त, माथि अलिकति ग्याप बढी आयो नि त, टप ग्याप बढी आयो कि है। त्यही भएर टप चाहिँ यो 15 पिक्सल यहाँ गरिदिन्छु, यसलाई नि 15 पिक्सल गरिदिन्छु प्याडिङमा है। टक्क माथि नै छोयो नि त यसले होइन, टक्क माथि नै छोयो है। अब तर माउस पोइन्टर चाहिँ चेन्ज भएको छैन। माउस पोइन्टर चेन्ज गर्नलाई चाहिँ मैले के गर्नुपर्छ, कर्सर लेख्नुपर्छ। कर्सर इक्वल्स टु पोइन्टर लेखिदियो भने मैले त्यहाँ गएर हुबर गर्दा मेरो माउस कर्सरमा चेन्ज हुन्छ। मैले रिफ्रेसै गरेँ नि, हातमा चेन्ज भयो नि त होइन। तल एउटा लाइन पनि तान्न मन लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, यही हुबर गर्ने बेलामा बोर्डर वा 2 पिक्सल, बोर्डर बटममा चाहिँ है, बटममा हो नि त बोर्डर चाहिएको, 2 पिक्सल सोलिड रेड गरिदियो हुन्छ। 2 पिक्सल सोलिड रेड टक्क लाएर लाइन पनि आयो नि त तलै है, लाइन पनि त आयो। अलिकति एनिमेसन चाहियो भने तपाईँले के गर्ने, यो स्प्यानमा गएर ट्रान्जिसन हालिदिने। ट्रान्जिसन चाहिँ ल अब थोरै मिठो 0.3 सेकेन्डको हालिदिनु होइन। यहाँ गएर रिफ्रेस गऱ्यो भने
रिफ्रेस गऱ्यो भने सेकेन्ड लेख्ने बिर्सेछु नि त देख्नुभयो चुई आयो नि त यो है ठिक छ नि त होइन मेनु ठिक भइहाल्यो नि मेनु बनिहाल्यो अब कलर चेन्ज गर्न सक्नुहुन्छ यो राम्रो लागेन भने तपाईँले यसमा अब यहीँ गएर क्लिक गर्ने अनि अलिअलि डार्क कलर के यस्तो यस्तो कलर युज गर्ने अनि फन्टको कलर पनि चेन्ज गर्न सकिन्छ कि कलर लेखिदियो भने कलर वाइट यस्तो गर्न सकिन्छ है यो माथिको अझै पुगेन भने माथितिर पनि आउन सक्नुहुन्छ टप हो कि यो टप भनेको यसलाई 20 गर्दा नि हुन्छ 20 पिक्सल अनि बटम चाहिँ यति छ टप चाहिँ मैले बढाइदिएको किनभने माथिसम्म छाइदिनु छ नि त भइहाल्यो नि मेनु होइन अब यो चाहिँ कस्तो हुन्छ भने जत्रो सानो स्क्रिनमा पनि फिट हुन्छ कि है स्पेस बिट्विन राखेको छ नि त यति गरेर तपाईँले यसरी तन्काउनु भने जति ठुलो गरे पनि यो कुनामै जान्छ कि कुनामै जान्छ है स्क्रिन साइज तर यो रेस्पोन्सिभ चाहिँ छैन किनभने मोबाइल साइजमा आयो भने यो खप्टिन जान्छ होला है मैले यहाँ अब ह्यामबर्गर आइकन हाल्नुपर्छ त्यो चाहिँ मैले त्यो अहिले गरिनँ होइन बनिहाल्यो नि मेनु त होइन अब यसमा हामीले हाइपरलिङ्क राख्ने त अनि एएच रेफ राखेर हाइपरलिङ्क राखिदिने यो तपाईँले होल यो मेनुलाई पनि बोर्डर लाइन दिन सक्नुहुन्छ फर इक्जाम्पल होल न्याप बार भनेको यो हो मैले बोर्डर बटम दिएर अब 1 पिक्सल सोलिड ग्रे राख्यो भने के हुन्छ हेरौँ न त लाइन आयो नि त होइन चट्ट एउटा लाइन आयो अब यसमा चाहिँ अलिकति प्याडिङ ग्यापहरू आएको छ है बडी माथि पनि आएको छ यसको चाहिँ 10 पिक्सल भएर कि यसलाई मैले 20 पिक्सल गरिदियो भने हुन्छ कि है यो ग्यापहरू मिलाउन सक्नुहुन्छ अब तपाईँले बुझिहाल्नु भने प्याडिङहरू चाहिन्छ भन्ने कुरा होइन र तपाईँहरूको लागि होमवर्क पनि भयो यो चाहिँ यो लाइनले चाहिँ यहाँ छुम्ने काम गर्नुहोस् है यो विथ 100% राखिदिने हुन्छ ल यो चाहिँ मैले मेनु क्विकली मेनु बनाएँ तपाईँहरूले चाहिँ यस्तै मेनु बनाउने प्र्याक्टिस गर्नुहोस् ल यो भिडियोलाई यति नै है